नेवार जातिमा प्रचलित लट्ठी नाच नेपालका पूर्वदेखि पश्चिमसम्म र उत्तरदेखि दक्षिणसम्मका विभिन्न भूभागहरूमा बसोबास गर्ने बहुविध जाति जनजातिहरूका बहुविध सांस्कृतिक सम्पदाहरूको समग्रताबाट नै सिङ्गो नेपाली संस्कृतिको निर्माण भएको पाइन्छ। यो देशको सानो भूभागभित्र पनि कतिपय जातिका विशुद्ध ग्रामीण लोक सांस्कृतिक परम्परादेखि आधुनिक र शिक्षित मानिने सहरवासी नेपालीहरूले विकास गरेको आधुनिक संस्कृतिका विविध पाटा पक्षहरूबाट नै नेपाली समाजको सांस्कृतिक पक्ष संरचित रहेको पाइन्छ। अनेक जातिका अनेक विश्वासहरू, मूल्य मान्यताहरू, चालचलनहरू, चाडपर्वहरू, संस्कारजन्य क्रियाकलापहरू, खाद्य पदार्थहरू, लगाउने वस्त्रहरू, जीवनशैली, पेसा, व्यवसाय आदि सबैको साझा रूप भनेको नै वास्तवमा नेपाल राष्ट्रको संस्कृति हो र यो मूलत हिन्दू धर्मबाट निर्देशित रहँदै आएको पाइन्छ। यसरी हेर्दा नेपाली संस्कृति विविधताले युक्त देखिन्छ र त्यही विविधताको सौन्दर्य नै नेपाली संस्कृतिको सबैभन्दा उज्यालो पक्ष हो भन्न सकिन्छ। नेपालमा बसोबास गर्ने विभिन्न जात जातिमध्ये यहाँ चर्चा गर्न लागि लट्ठी नाच नेवार जातिमा प्रचलित लोकनाच हो। नेपाली समाजको बहुजातीय संरचनामा समावेश भएका जनजातिहरूमा नेवार पनि एक हो। नेपालको पछिल्लो जनगणना 2068 अनुसार नेपालमा यो जातिको कुल जनसङ्ख्या 30,56,142 रहेको पाइन्छ, जुन कुल जनसङ्ख्याको 10% हुन जान्छ। नेपालको काठमाडौँ उपत्यका र त्यस वरपरका काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक आदि जिल्लाहरूमा यस जातिको सघन बसोबास भएको भए पनि यो जातिको उपस्थिति नेपालका अन्य स्थानहरूमा पनि रहेको देखिन्छ। नेवा समेत भनेर सम्बोधन गरिने यो जाति आर्थिक, सामाजिक तथा शैक्षिक दृष्टिले उन्नत जाति समूहमा वर्गीकृत जाति हो। नेपालका अन्य कतिपय जातिहरू जस्तै यो जाति पनि विभिन्न थर उपथरहरूमा बाँडिएको पाइन्छ। नापित, श्रेष्ठ, प्रधानाङ्ग, प्रधान, वैद्य, बाटाजु, बिजुक्षे, भारी, देवाजु, भद्राचार्य, कर्माचार्य, अमात्य, मल्ल, ताम्राकार, श्रेष्ठ, शाक्य, गुबाजु, बतास, मानन्दर, राजभण्डारी, नकर्मी, जोशी, उदास, सुवाल, महर्जन आदि गरी यस जातिका धेरै थरहरू लेखिँदै आएका पाइन्छन्। यो जातिले बौद्ध धर्म र हिन्दू धर्म दुवैलाई आफ्नो धर्म मान्दै आएको पाइन्छ र यिनै आफूले मान्ने धर्महरूका परिधिभित्र रहेर नै उनीहरूले आफ्ना सांस्कारिक कर्महरू सम्पादन गर्ने गरेको देखिन्छ। स्याङ्जा जिल्लाको भिरकोट नगरपालिकाको समाज बहुजातीय बहुसांस्कृतिक प्रकृतिको देखिन्छ र यहाँ बसोबास गर्ने बहुल जनजातिहरूमा नेवार जातिले पनि आफ्नो बलियो उपस्थिति देखाएको पाइन्छ। 2068 सालको जनगणनाले देखाएको तथ्याङ्क अनुसार यस नगरपालिकाको कुल जनसङ्ख्या 25,583 रहेकोमा करिब 1,058 जनसङ्ख्या नेवार जातिको रहेको पाइन्छ। यसरी यस नगरपालिकाको जनसाङ्ख्यिकी संरचनामा नेवार जातिले करिब 4.13% भाग ओगट्न सफल रहेको छ। यस नगरपालिकाका छाङछाङदी, मोहन डाँडा, बैरगारी, झारखाम लगायतका स्थानहरूमा नेवारहरूको बसोबास रहेको पाइन्छ। नेवारहरूका बहुल थरहरूमध्ये यस नगर क्षेत्रमा श्रेष्ठ, प्रधान, कर्माचार्य आदि थरधारी नेवारहरूको बस्ती रहेको पाइन्छ। भिरकोट नगरपालिका वडा नम्बर 4 छाङछाङदीमा करिब 41 घर नेवार जातिको रहेको छ। यहाँका नेवार जातिले नागपञ्चमी, जनै पूर्णिमा, तीज लगायतका चाडहरूमा विभिन्न जात्रा देखाउने गर्दछन्। त्यही जात्राका अवसरमा नाचिने एउटा विशेष प्रकारको नाच हो प्रस्तुत
लट्ठीनाथ। विशेष गरेर अमरनाथको धेरै धेरै परिकारहरू आइटमहरू थियो, त्यो अहिले हामीले भन्यौँ तपाईँको हजुरबा जिजुबाजे हजुर एकदमै हाम्रो पूर्वज हाम्रो जिजुबाजे भन्दा हजुरबा भन्दा जिजुबाजे भन्दा पनि अगाडिको कालबाट नै हामी चाहिँ उहाँले रचना गरेको उहाँले चाहिँ निर्माण गरेको एउटा बुकहरू छ, हामीले त्यसलाई अध्ययन गर्नै सक्दैनौँ, हामीसँग त छ बुकहरू त्यसलाई हामी पढ्नै सक्दैनौँ, त्यस्तो भाषा छ उहाँको नेवारी भाषा पनि नेवारी लिपि पनि छैन छैन नेवारी लिपि पनि होइन कस्तो कस्तो लिपि हो त्यो बुझ्न नसकेको अक्षर कोही कोही बुझ्छौँ हामी कता कति बुझ्छौँ राम हरे शिव यस्तो भनेर बुझ्छौँ। लट्ठीनाच बहुपात्रीय लोकनाच हो, यसमा नृत्यमा पुरुष पात्र र गायनमा पुरुष नारी दुवै रहन्छन् भने वाद्यवादनमा पुरुष पात्र रहेका हुन्छन्। लट्ठीनाच नितान्त मौलिक नाच हो, यस नाचका लागि आधुनिक बाजागाजा मञ्च आदिको आवश्यकता पर्दैन। पूजास्थल कर्मस्थल घर आँगन र चौर आदि यो नाच प्रस्तुत हुने स्थल हुन्। छाङछाङदीका नेवार समुदायले यो नाच विशेष गरी कृष्ण जात्राको अवसरमा नचाउने भएकाले जात्रा देखाउने स्थल सडक तथा चौर नै यस नाचको नाट्यस्थल रहने गर्दछ। नेवार समुदाय आफ्नै भाषा वेशभूषा खानपानले सम्पन्न जाति हो। कुनै पर्व मेला तथा विशेष अवसरमा नेवार जातिका महिला तथा पुरुषले आफ्नै जातीय पहिचान झल्कने वेशभूषामा सुसज्जित हुने गर्दछन्। लट्ठी नाच नाच्दा पनि यस जातिले विशेष पोसाक लगाउने गर्दछन्। यस नृत्य गर्दा सेतो भेस्ट सेतो लङ्गौटी लुङ्गी कम्मरमा पटुकी र हातमा प्रत्येक टिमले फरक फरक रङ्ग पहेँलो रातो हरियो र निलो पट्टी बाँध्ने गर्दछन् भने गाउने र बजाउनेहरूले सामान्य नेवारी पोसाक नै लगाउने गर्दछन्। त्यसमा पुरुषले दौरा सुरुवाल इष्टकोट पटुका कोट र टोपी लगाउँछन् भने महिलाले चोलो फरिया ढाकाको खास्टो साथै महिलाले शिरबन्दी किलिप चन्द्रमा ताय मारवाडी ढुम्री सिलिमुन्द्री लुपु तिख यार्लिङ बाला कल्ली छापको औँठी गणेशको औँठी बेरुवा औँठी हावादारी औँठी आदि गहना पनि लगाउने गर्दछन्।
लट्ठी नाच विशेष गरी बाजा प्रधान नाच हो। यसमा गीत अत्यन्तै कम पाइन्छ। सीतालाई रावणले हरण गरेको, हनुमानको सहयोगमा सीतालाई फिर्ता गराएको प्रसङ्ग यस गीतमा अभिव्यक्त भएको हुन्छ। लट्ठी नाच एक प्रकारको लोकनाच भएकाले यसमा परम्परागत बाजागाजाको प्रयोग हुने गर्दछ। यसका लागि मादल, झुर्मा, मुजुरा आदि बाजाको प्रयोग गरिन्छ। वाद्यवादनमा मादलको ताल निकै कठिन मानिन्छ। हाल आएर यस नाचको तालमा मादल बजाउने वाद्यवादक एका दुईजना मात्र रहेका देखिन्छन्। लट्ठी नाच नाच्दा नाट्येश्वरी भगवतीको आराधना गरेर मात्र सुरु गरिन्छ। नाच्दा केहीलाई झाँक पनि आउने गर्दछ। लट्ठी नाचमा चार जोडी पात्र रहेका हुन्छन्। आठजनासँग नै हातमा लट्ठी रहेको हुन्छ। लट्ठीका लागि कटोस, बाँस तथा बेतको प्रयोग गरिन्छ। नाचमा विशेष गरी 12, 8, 4 तालको प्रयोग गरिएको हुन्छ। अन्त्यमा समापनका बेला ढिँडो ओडाल्ने ताल र माछा मार्ने ताल पनि प्रयोग गरिन्छ। नाचमा सुरुमा जसरी प्रवेश गर्यो त्यसरी नै समापन गर्ने गरिन्छ। यो नाच नाच्दा यति नै समय भन्ने छैन। नाच्ने र बजाउनेको सामर्थ्य अनुसार यो जति समय पनि नाच्न सकिन्छ। नेपाली लोक संस्कृतिप्रति आधुनिक पुस्ताले चासो राख्न छाडेपछि र यो पुरानो पुस्तामा मात्र सीमित हुन पुगेपछि नेपाली लोक संस्कृतिको यो अमूल्य पाटो लोपोन्मुख अवस्थामा पुगेको पाइन्छ। यस्ता लट्ठी नाच जस्ता सांस्कृतिक सम्पदा अहिले निश्चित ठाउँमा मात्र जीवित अवस्थामा छन्। स्याङ्जाको छाङछाङदीमा त्यहाँका नेवार समुदायका मानिसहरूले जेन तेन यस संस्कृतिलाई बचाउँदै आएका छन्। अब अहिले भन्नुपर्दा कामी दमाई भनिन्छ नि त, छेत्री बाहुन सबै दलित जातिहरू, छेत्री बाहुनहरू लगायत सबै हाम्रो जात जाति हामी एकमुष्ट भएर नाच्ने हो। अझै हाम्रो हामी त कतिपय बेलामा त हाम्रो छेत्री समाजबाट भाइहरू आएर हामीसँगै नाच्नु भएको छ, समाजबाट आएर नाच्नु भएको छ। नेपालको यो अमूल्य संस्कृति अहिले आएर संरक्षणको पर्खाइमा रहेको छ। श्रीकृष्ण जन्माष्टमीको बेलामा यहाँ देखाउने गरेको देखेको त्यो बेला देख्थेँ, अहिले बिचमा आएर यो स्थगित भयो, देखाउन छोड्नु भयो। बाफु निर्वाचित भइसकेपछि यहाँको समुदायका साथीहरूसँग बसेँ, के अप्ठ्यारो भयो तपाईँहरूको यो संस्कृति अहिले लोप भएको छ, चलाउनु भएको छैन, यसलाई अगाडि ल्याउन सकिन्न भनेको, ल्याउन त सकिन्थ्यो, अलिक गाह्रो छ,
छोरी हो भन्ने खालको कुराहरू पनि त्यसो भन्नु भएन है, यो हाम्रो मुलुककै एउटा सम्पत्ति हो, यसलाई अगाडि ल्याउनुपर्छ, तपाईँहरूले प्रयत्न गर्ने हो भने हामी पनि साझेदारी गर्छौँ भन्दै हामी तिन चारजना छलफल गऱ्यौँ। छलफलपछि उहाँहरूले प्रयत्न गर्नुभयो र अहिले त्यही पूर्व रूपमा यसलाई जीवन्त गर्न सफल पनि भइसक्नुभयो, मलाई खुसी लागेछ। यस प्रकारको मौलिक संस्कृतिको संरक्षण गर्न सकियो भने यसबाट ग्रामीण पर्यटन प्रवर्धनको प्रशस्तै सम्भावना रहने देखिन्छ। अनि यो संस्कृतिको क्षेत्रमा विभिन्न जात जातिका संस्कृति नाचहरू गीतहरूको अनुसन्धानमा अहिले म लागिरहेको छु। मेरो आफ्नै संस्था छ साभ नेपाल, त्यो साभ नेपाल मार्फत रहेर अहिले मैले विभिन्न अनुसन्धानका ठाउँ